स्मार्ट पीपल का लागि स्मार्ट ग्याजेट र स्मार्ट ग्याजेटको अपडेटका लागि कार्यक्रम आइटी ग्यालरी। हेलो नमस्ते स्मार्ट पिपल, हेर्दै हुनुहुन्छ नेपाल फर्स्ट विकली टेक डेज आइटी ग्यालरी, म आइरिस किमिरीको साथमा। तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेनसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे। वेल, कार्यक्रम आइटी ग्यालरी नै त्यस्तो कार्यक्रम हो जहाँ हप्ताभरि इन्फर्मेसन टेक्नोलोजीमा के कस्ता नयाँ नौला गतिविधि भए, इलेक्ट्रोनिक्स मार्केटमा के कस्ता नयाँ ग्याजेट भित्रिए र इन्फर्मेसन टेक्नोलोजीमा कुन सेलिब्रेटी बिजनेस पर्सन कतिको अपडेटेड छन्, यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट जानकारी गराउने गरिन्छ। वेल, यो त भयो कार्यक्रम आइटी ग्यालरीको बारेमा छोटो इन्फर्मेसन। अब नि लागौँ आज के कस्ता रोचक प्रस्तुति रहेका छन् यसको जानकारीका लागि कार्यक्रमका हाइलाइट्सतर्फ। ल्युपिन्समा लाभा स्मार्टफोन तथा केन्ट कम्पनीको एन्ड्रोइड ट्याब्लेट पिसी, वावे जिआर 5 2017 र ओप्पो F1S बिच वर्थ इट कम्पेरिजन, नेक्सस मोबाइल होम चावेलबाट मार्केट रिभ्यू र आइटी गसिपमा गायिका तारा लिम्बु। तपाईँ हामी सबैको ड्रिम ग्याजेट आइफोन। हजुर, आइफोन अब 10 वर्षमा प्रवेश गरेको छ। आइफोनले भर्खरै मात्र आफ्नो 10 वार्षिक उत्सव सम्पन्न गरेको छ। सन् 2007 लन्च भएको आइफोन अब सन् 2016 आइपुग्दा यसले आइफोन 7 समेत लन्च गरिसकेको छ र अब आइफोन 8 तयारीमा पनि एप्पल लागिसकेको छ। वेल, यो त भयो तपाईँको लागि छोटो इन्फर्मेसन आइफोनको वार्षिक उत्सवका सम्बन्धमा। अब पनि लागौँ यो हप्ता बजारमा के कस्ता नयाँ ग्याजेट भित्रिए यसको जानकारीका लागि कार्यक्रमको फर्स्ट सेगमेन्ट न्यू पेज तर्फ। न्यू पेज। एन्ड्रोइड ट्याब्लेटमा गेमिङको मजा लिन नचाहने को हुन्छ र, तर यस्ता हाई क्वालिटीको ट्याब्लेटको मूल्य भने निकै नै बढी हुने गर्छ। सो नेपाली कस्टमर्स आर अलवेज एक्सपेक्टिङ अ गुड क्वालिटी ट्याब्लेट पिसी इन एन एफोर्डेबल प्राइस। नेपालीहरूको यही चाहनालाई ध्यानमा राखेर केन्ट मल्टिट्रेड प्राइभेट लिमिटेडले 10 इन्चको एन्ड्रोइड ट्याब्लेट जेन्युन प्राइसमा सार्वजनिक गरेको छ। 1024x600 pixel रिजोल्युसन युक्त एचडी आइपिएस टच स्क्रिन रहेको केन्ट ट्याब्लेट पिसीमा 1 GB ऱ्याम तथा 8 GB इन्टरनल स्टोरेज दिइएको छ। 5.1 ललिपप अपरेटिङ सिस्टममा चल्ने केन ट्याब्लेट पिसीमा 5 MP रेयर तथा 0.3 MP फ्रन्ट क्यामेरा पनि दिइएको छ। 2G तथा 3G डुअल सिम सपोर्टेड यस ट्याबमा 6250 mAh बराबरको ब्याट्री ब्याकअप दिएको छ भने यसको MRP 11,500 रुपियाँ तोकिएको छ। स्पेसल यो गेमिङ र नर्मली मुभीहरू हेर्नलाई, स्पेसली फर किड्स नर्मली हामी चलाउँदा पनि हुन्छ। यसमा अरू राम्रो फिचर चाहिँ अरू 8 GB इन्टरनल रहेको छ, 1 GB ऱ्याम। न्यू पिन्च। यति बेला नेपाली मोबाइल मार्केटमा प्राय जसो चाइनिज स्मार्टफोन नै देख्न सकिन्छ। त्यसो त चाइनिज स्मार्टफोनले नेपाली कस्टमरलाई आफ्नै बजेटमा निकै नै राम्रा फिचर्सहरू दिँदै आएको छ। यिनै मध्येको एक चाइनिज मोबाइल कम्पनी हो लाभा। हजुर, लाभाले पनि नेपालमा फर्स्ट टाइम हाई रेन्जको स्मार्टफोन लाभा A3 भर्खरी मात्र लन्च गरेको छ। 5.5 इन्च एचडी आइपिएस डिस्प्ले दिएको लाभा A3मा 2.5D कोर्निङ गोरिला ग्लासले प्रोटेक्सन दिएको छ, विच मेक्स द फोन स्क्रच प्रुफ। 3020 mAh बराबरको ब्याट्री ब्याकअप दिएको स्मार्टफोन लाभा A3मा लाभाको आफ्नै अपरेटिङ सिस्टम स्टार OS रहेको छ, विच इज बेस्ड अन एन्ड्रोइड सिस्टम 6.0 मार्सोमेलो। त्यसै गरी 13 MP अटो फोकस फ्ल्यास इन्क्लुडेड रियर तथा 8 MP स्क्रिन फ्ल्यास इन्क्लुडेड फ्रन्ट क्यामेरा दिएको लाभा A3मा 1.5 GHz अक्टाकोर 64-bit प्रोसेसर प्रयोग भएको छ। 3 GB ऱ्याम तथा 32 GB इन्टरनल स्टोरेज दिएको लाभा A3 लाभाको अहिलेसम्मकै हाई रेन्जको स्मार्टफोन रहेको छ। नेपाली बजारमा लाभा A3को बजार मूल्य 24,999 तोकिएको छ। ओके, द्याट वाज आवर सेगमेन्ट न्यू पेज। अवश्य पनि बजारमा यो हप्ता के कस्ता नयाँ ग्याजेट भित्रिए यसको बारेमा जानकारी लिइहाल्नुभयो। अब पनि कार्यक्रम आइटी ग्यालरीमा एउटा छोटो ब्रेकतर्फ जाने बेला भइसक्यो। सो ब्रेकपछि आइटी गसिप, आइटी क्विज र अन्य रोचक प्रस्तुतिहरू बाँकी नै छन्, कृपया कतै पनि नजानुहोला।
वेलकम ब्याक स्मार्ट पिपल, हेर्दै हुनुहुन्छ नेपाल्स फर्स्ट विकली टेक डोज आइटी ग्यालरी। म आइरिस किमिरेको साथमा तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेनसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे। वेल, अब पनि लागौँ कार्यक्रमको नेक्स्ट सेगमेन्ट वर्ड टिप तर्फ। सो लेट्स गो एन्ड चेक व्हिच टू प्रोडक्ट्स आर गोइङ टु बी कम्पेयर टुडे। Hello viewers and welcome to yet another exciting Worth It segment of IT Gallery, and for today we will be having a Worth It comparison between two popular Chinese products, Huawei GR5 2017 edition and Oppo F1S. So let's check out which phone is a better buy phone. First of all, let's have a look at the processors used in both the phones. With a 2.1 GHz octa-core processor and high silicon Kirin 655 chipset, Huawei GR5 runs on 6.0 Marshmallow operating system, whereas with a chipset of MediaTek MT6750 and an octa-core processor, Oppo F1S runs on 5.1 Lollipop operating system. So with this, one can surely say that Huawei GR5 has got a faster and even a better processor. 3G र 4G dual SIM support गर्ने दुबै फोनमा तपाईँले एक्सिलोमिटर, प्रोक्सिमिटी कम्पास, गाइरोस्कोप, एम्बियन्ट लाइट जस्ता सेन्सरका साथै कनेक्टिभिटी अप्सनमा ब्लुटुथ, वाइफाई, रेडियो र USB पनि पाउन सक्नुहुनेछ। 12+2 megapixel dual rear camera र 8 megapixel front camera दिइएको Huawei GR5 2017मा 3GB RAM र 32GB इन्टरनल स्टोरेज दिइएको छ, जसलाई तपाईँले एक्सटर्नल एसडी कार्डको प्रयोगबाट 128GBसम्म एक्सपान्ड गर्न सक्नुहुनेछ। ओप्पो F1Sमा क्यामराको कुरा गर्नुपर्दा 13 megapixelको रियरभन्दा बेटर 16 megapixelको फ्रन्ट सुटर रहेको छ, विच द सेल्फी लभर्स माइट लभ इट। त्यति मात्र नभएर यो फोनको क्यामरामा तपाईँले डिफ्रेन्ट एडिटिङ अप्सन पनि पाउन सक्नुहुनेछ। 3GB RAM र 32GB इन्टरनल स्टोरेज दिइएको ओप्पो F1Sको मेमोरीलाई तपाईँले 128GBसम्म एक्सपान्ड गर्न सक्नुहुनेछ वाया एक्सटर्नल एसडी कार्ड। 29,999 रुपियाँ पर्ने GR5 2017 र 32,390 रुपियाँ पर्ने ओप्पो F1S दुबै फोनमा फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ, विच क्यान बी युज टु लक अनलक यर फोन एन्ड इभन टेक फोटोज। Huawei GR5 2017मा 3340 mAh बराबरको नन रिमुभेबल ब्याट्री प्रयोग गरिएको छ भने ओप्पो F1Sमा 3075 mAh बराबरको ब्याट्री प्रयोग गरिएको छ। त्यस्तै दुबै फोनमा 5.5 इन्च फुल एसडी 1080x1920 pixel रिजोल्युसनयुक्त डिस्प्ले दिइएको छ। नाउ लेट्स चेक द टेक्निकल स्पेसिफिकेसन्स अफ बोथ द फोन्स। सो व्यूअर्स, यो थियो आजको वर्थ इट कम्पेरिजन। उस्तै प्राइस रेन्जमा दुबै फोनका फिचर्सहरू मोर अर लेस सेम नै थिए। Huawei GR5 इज अ लेटेस्ट एडिसन फोन, बट ओप्पो F1S इज स्टिल रनिङ अन द सेम अपरेटिङ सिस्टम। बट यस, एज अलवेज, इट्स अप टु यु वेदर यु गो फर ओप्पो F1S अर Huawei GR5 2017। एन्ड यस, अन्टिल नेक्स्ट टाइम, किप अपडेटिङ युर सेल्फ विथ आइटी ग्यालरी फर न्यू एन्ड लेटेस्ट इन्फर्मेसन। Well, smart people, that was our segment Worth It. Obviously, एउटै प्राइस रेन्जका दुईवटा स्मार्टफोन मध्ये कुन चाहिँ बेटर बाई फोन हो जानकारी लिइहाल्नुभयो। अब पनि तपाईँको लागि एउटा खुसीको खबर रहेको छ। हजुर, नेपाल टेलिकमले GSM प्रिपेड मोबाइलका ग्राहकका लागि ब्यालेन्स सापट्टि लिने पैँचो सेवा सञ्चालन गर्ने तयारी अन्तिम अवस्थामा पुर्याएको जानकारी गराएको छ। हजुर, यो सेवा सञ्चालन भएमा अब तपाईँले अपर्चट पर्दा केही रकम सापट्टिको रूपमा लिन सक्नुहुनेछ। वेल, यो त भयो तपाईँलाई छोटो इन्फर्मेसन नेपाल टेलिकमले ल्याउनु आएको पैँचो सेवाका सम्बन्धमा। अब पनि लागौँ मार्केट रिभ्यूका लागि नेक्सस मोबाइल होमतर्फ। मार्केट रिभ्यू स्पोन्सर्ड बाइ स्मार्ट मोबाइल वर्ल्ड, ललितपुर मल, लगनखेल। नेपालमा पुराना तथा ब्रान्डेड मोबाइल पसलहरू निकै कम मात्रामा छन्। त्यसमध्ये पनि धेरै चाहिँ न्यू रोड तथा किङ्स वेतिर रहेको पाइन्छ। तर आज हामी मार्केट रिभ्यूका लागि चावेली स्थित पुरानो ब्रान्डेड मोबाइल होम नेक्सस मोबाइल होममा आइपुगेका छौँ। नेक्सस मोबाइल होम काठमाडौँकै पुरानो ब्रान्डेड मोबाइल होममध्ये एक हो।
आजभन्दा करिब 13 वर्ष पहिलेदेखि नेक्सस मोबाइल होम मार्फत कस्टमरहरूलाई ब्रान्डेड मोबाइल प्रदान गरिरहेका छन्। नेक्सस मोबाइल होमका सिइओ सोभित प्रसाई भन्छन्, सबै हामी वारेन्टी बाहेकको हामी सामान बेच्दैनौँ। नम्बर वानमा, नम्बर टूमा तपाईँले वारेन्टी सिधिसकेपछि पनि हामीले आफ्टर सेल सर्भिस हुन्छ नि, जस्तै एक वर्ष कम्पनीले गरिदिन्छ, त्यसपछि पनि हामीले केही समयकोलाई हामी आफै गरिदिन्छौँ। अर्को कुरा, अब ब्रान्डेड सामान अलिकति महँगो किन्नु पऱ्यो भने यो एरियामा पाउन अलिक मुस्किल छ, त्यसपछि मान्छेले विश्वास पनि हुँदैन। पुरानो पसल हो, हामीले कस्टमरहरूको लागि तपाईँले बाहिर ठाउँमा किन्नु भएको छ भने पनि हामी वारेन्टी भएको सामान छ भने हामी बनाउनलाई सहयोग गरिदिन्छौँ। चाबैलको व्यस्त सडकबाट नजिकै रहेको नेक्सस मोबाइल होममा चाबैल, गौशाला, साँखु लगायत क्षेत्रबाट मोबाइल किन्नका लागि कस्टमरहरू धाएर आउने गर्छन्। त्यसो त नेक्सिसमा सम्पूर्ण ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइने रहेछ र लेटेस्ट फिचरसहितका सेट पनि पाइने रहेछ, त्यसैले यहाँ आउने कस्टमरहरू पनि सन्तुष्ट नै देखिन्छन्। पहिला एकचोटि मोबाइल मैले यहाँबाट घुमी फेरि आउँदाखेरि लिएर गएको रहेछु, लोकेसन प्राइम छ अनि ठ्याक्क देखिन्छ कि, अनि लिएर जाँदाखेरि एकदम फ्रेन्डली लागेको थियो, अहिले फेरि त्यही ठाउँमा आइपुगेँ म। यसमा यो इफेक्ट छ, यसमा यो राम्रो छ, एडभान्टेज यो छ भनेर सबै भन्नुहुन्छ, त्यही भएर यहाँको स्टाफको बिहेभियर मेन राम्रो छ, अनि यहाँ हामीलाई अलिक राम्रो प्राइस पनि राम्रै छ, त्यही भएर यहाँ चाबेलमा अलिक राम्रो भनेकै यही नेक्सस छ। त्यस्तै नेक्सस मोबाइल होममा सम्बन्धित कम्पनीका प्रमोटर आफै बसेर काउन्सिलिङ गर्दा रहेछन्, त्यसैले पनि कस्टमरहरू सजिलै कन्भिन्स हुँदा रहेछन्। नेक्सस मोबाइल होमका बारेमा विभिन्न कम्पनीका प्रमोटर भन्छन्, यदि स्यामसङ युजर जो पनि युजरहरू आएर स्यामसङको बारेमा नथापाएको कुरा भन्नुको लागि हामीले स्यामसङबाट नै पसलहरूमा राखिदिएको हुन्छ कि। नेक्सस मोबाइल होममा रहेका स्टाफहरूको राम्रो व्यवहारका कारण पनि एकपटक आएका कस्टमरहरू पुनः त्यहीँ आउन रुचाउँदा रहेछन्। सो तपाईँ पनि एउटा राम्रो मोबाइलको खोजीमा हुनुहुन्छ भने नेक्सस मोबाइलमा अवश्य पनि भिजिट गर्न सक्नुहुनेछ। ओके, स्मार्ट पिपल सेगमेन्ट मार्केट रिभ्यूलाई स्मार्ट मोबाइल वर्ल्ड ललितपुर मलले स्पोन्सर गरेको छ। तपाईँ पनि स्मार्ट मोबाइल वर्ल्ड ललितपुर मलमा ब्रान्डेड मोबाइल्स तथा एक्सेसरिजको खरिदका लागि अभियसली भिजिट गर्न सक्नुहुनेछ। विथ दिस अब पनि कार्यक्रममा आइटी ग्यालेरीमा अर्को एउटा छोटो ब्रेकतर्फ जाने बेला भइसक्यो। सो ब्रेकपछि आइटीको सिप र आइटी क्विज बाँकी नै छन्, प्लिज स्टे ट्युन्ड। पुनः स्वागत छ स्मार्ट पिपल, हेर्दै हुनुहुन्छ नेपाल्स फर्स्ट विकली टेक डोज आइटी ग्यालरी, म आइरिस घिमिरेको साथमा। तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेडनेसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे। वेल, कार्यक्रम आइटी ग्यालरी नै त्यस्तो कार्यक्रम हो जहाँ हप्ताभरि इन्फर्मेसन टेक्नोलोजीमा के कस्ता नयाँ नौला गतिविधि भए, इलेक्ट्रोनिक्स मार्केटमा के कस्ता नयाँ ग्याजेट भित्रिए र इन्फर्मेसन टेक्नोलोजीमा कुन सेलिब्रेटी बिजनेस पर्सन कतिको अपडेटेड छन्, हजुर यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट जानकारी गराउने गरिन्छ। वेल, अब पनि लागौँ आइटी गसिपतर्फ। आज हामीसँग हुनुहुन्छ मिठो स्वर्गीय धनी गायिका तारा लिम्बू। आइटी गसिप। स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। के छ हालखबर, आजकल के गर्दै हुनुहुन्छ? म अहिले चाहिँ मेरो सोल्टिज्यू एल्बम बजारमा ल्याइरहेको छु अनि यसको भिडियो प्रमोसनमा चाहिँ टाइटल सङ सोल्टिज्यू यसमै व्यस्त छु। सोल्टिज्यू तपाईँको तेस्रो एल्बम? हजुर, मेरो तेस्रो एल्बम। यसमा कतिवटा गीतहरू समेटिएका छन्, के कस्तो छ सोल्टिज्यूको बारेमा भनिदिनुहोस् न अलिक। यसमा चाहिँ मेरो फर्स्ट त्यो सङ चाहिँ लोक पप, लोक आधुनिक हो, त्यसपछि यसमा आधुनिक सबै समेटेको छ। 10-12 वर्ष अगाडिदेखि सिङ्गिङ फिल्डमा लाग्नु भएको छ, 10 वर्ष अगाडि जुन कन्डिसनमा थियो सिङ्गिङ फिल्ड अथवा भनौँ यो सङ्गीत क्षेत्र जस्तो थियो, अब अहिलेसम्म 10-12 वर्षसम्म पुग्दाखेरि कतिको चेन्जेस देख्नु भएको छ? धेरै नै चेन्ज छ, होइन? पहिला हामीले चाहिँ एकदमै अब सिकेर स्ट्रगल गरेर एउटा गुरु थापेर आएको थियौँ यो क्षेत्रमा भने, अहिले चाहिँ भनेपछि चाहिँ एउटा फेसनको रूपमा जस्तै भइसक्यो भनौँ न, होइन? जसलाई मन लाग्छ, जोसँग पैसा छ, ऊ अब सिङ्गर भइदिइहाल्ने, होइन, अब मोडल भइदिइहाल्ने, त्यस्तो चाहिँ प्रविधि बढाएको छ र राम्रो राम्रो कलाकार पनि हुनुहुन्छ र कम्पिटिसन पनि बढाएको छ, धेरै चेन्ज छ यसमा भनौँ न।
अब हामी कार्यक्रम आइटी ग्यालरी टेक्नोलोजीसँग अलिक नजिक भएर कुरा गर्ने कार्यक्रम. सो टेक्नोलोजीको पार्टमा चाहिँ तपाईँले के कस्तो चेन्जेस देख्नुभयो? जस्तै अब तपाईँ पहिला रेकर्डिङ गर्दाखेरि सबै लाइभ जस्तो हुन्थ्यो होला, अहिले यो टेक्नोलोजीले गर्दाखेरि धेरै सजिलो बनाएको छ कि के छ? अहिले चाहिँ गाउनेलाई चाहिँ अलिकति सजिलो भएको छ भनौँ न, अलिकति टेक्निकल मिलाउन सकिन्छ, अलिकति कुनै थोरै मिलाउन सकिन्छ. सुरताल नमिलेको सुरताल त मिलाउन सकिँदैन होइन. जस्तै अब नोटेसनहरू थोरै हाफ स्केल माथि तल छ भने त्यसलाई चाहिँ मिलाउन सकिन्छ. तपाईँ चाहिँ एउटा सेलिब्रिटीको रूपमा हेर्नुपर्दा आफू टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजीमा कतिको अपडेट भइरहनुहुन्छ? म खासै त छैन, त्यही हो अब अलिअलि यसो हेर्ने प्रोग्रामहरू हेर्ने अनि अब त्यही हो केहरू हेरिन्छ. खासै कुराहरू नयाँ टेक्नोलोजीमा नयाँ कुराहरू आयो भने कतिको जानकारी राख्नु नयाँ कुरा टेक्नोलोजी सम्बन्धी अब खासै चाहिँ अब शून्य नै छु जस्तो लाग्छ, तर पनि अब नयाँ कुराहरू आयो भने चाहिँ यसो इन्ट्रेस्ट लाग्छ. अहिले तपाईँ कुन फोन युज गरिरहनु भएको छ? मैले अहिले पहिला पनि सामसङै बोकेको थिएँ, अहिले पनि सामसङै छ. कुन चाहिँ मोडल? मेरो नर्ड 3 छ अहिले. सोसल साइटमा कतिको एक्टिभ हुनुहुन्छ? ट्विटरमा भन्दा पनि फेसबुकतिर न्युजहरू फेसबुकबाटै हेर्छु. जस्तै अब डेटहरू अब टाइमहरू हेर्नु पऱ्यो भने अब केही दिनहरू हेर्नु पऱ्यो भने म प्रायः फेसबुकबाटै राम्रो कुराहरू मैले फेसबुकबाट केही नलेज सबैलाई जनमानसमा पुग्ने टाइपको छ भने चाहिँ म छिटै पनि त्यो त्यसलाई चेन्ज गर्छु होइन. नत्र भने फोटो चाहिँ खासै त्यति राख्दिनँ. फेसबुकमा तपाईँले आफ्नो पेज बनाउनु भएको छ? यस्तो भयो, सुरुमा पेज मा म एक्टिभ थिइनँ, त्यसपछि त्यो मेरो 5,000 सिधिहाल्यो, अनि फेरि अर्को बनाएँ त्यो पनि 5,000 सिधिहाल्यो, फेरि त्यसपछि त्यसरी नै भयो. अनि त्यसपछि पेज पेज बनाउनु पर्ने चाहिँ अनलिमिटेड फ्रेन्डहरू चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ मैले बुझेपछि चाहिँ अनि हजुर त्यसपछि अनि पेज खोले. हजुर, अब तपाईँको करियरतिर जाउँ अलिकति. 10 वर्ष अगाडि तपाईँ फर्स्टमा तपाईँले कुन गीत गाउनुभएको थियो, अथवा म सिङ्गिङ फिल्डमै केही करियर बनाउँछु भनेर आउनुभएको थियो अर केही डिफ्रेन्ट थियो? सुरु सुरुमा त अरूकै अरूहरूकै वरिष्ठ अब गायक गायिका अरुणा लामा उहाँहरूको चाहिँ गीत गायो स्टेजमा. त्यसपछि आफ्नो रेकर्डेड सङ भनेको चाहिँ घरे हाम्रो पूर्वाञ्चल, यो चाहिँ फर्स्ट टाइम रेकर्ड गरेर जस गीत चाहिँ एकदमै राम्रो चल्यो भनौँ न. मान्छे नचिने पनि हजुर, मान्छे न पनि गीत चाहिँ एकदमै चिनियो. घरै हाम्रो पूर्व अञ्चल, घरै हाम्रो पूर्व अञ्चल, बैसालो यो मन चाहन्छ पछिल्लो दिनमा चाहिँ. अब के छ भविष्यको प्लानहरू, के गर्ने विचार छ? सिङ्गिङ फिल्डमै पछिसम्म लाग्नुहुन्छ अथवा सिफ्ट गर्नुहुन्छ, अरू केही प्लान के छ? अब मैले चाहिँ यसमा एउटा जस्तै एउटा सोखले आएको एउटा इच्छाले आफ्नो आत्मसन्तुष्टि यसमा मैले पाएँ. धेरै थोरै गीतहरू श्रोता दर्शकहरूसँग पुर्याए पनि म यही क्षेत्रमा रहन्छु भन्ने चाहिँ मेरो एउटा आत्मविश्वास छ. एउटा सेलिब्रिटी भएपछि समाजलाई सोसाइटीलाई पनि केही गर्नुपर्छ भन्ने भावनाले केही गरिरहेका हुन्छन्. तपाईँ चाहिँ सोसाइटीमा अथवा भनौँ समाजलाई सेवा समाजको सेवा गर्नमा कतिको एक्टिभ हुनुहुन्छ? अब हामीले चाहिँ एउटा कलाकार भइसकेपछि जस्तै अब ठुलो ठुलो जस्तै हामी कति हाम्रो नेपालमा भनौँ न कति धेरै रोगीहरू बिरामी हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ मैले धेरै जस्तो च्यारिटी सोमा चाहिँ गरिदिएको छु. अब यो पनि एउटा मेरो तर्फबाट होइन सेवा नै म ठान्छु यसलाई, किनभने कलाकारले चाहिँ धेरै धेरै बिरामी रोगीहरूलाई चाहिँ जीवनदान दिएको छन्, त्यसमा म पनि एउटा सानो उदाहरण. तारा लिम्बु अनम्यारिड हुनुहुन्छ? खोइ कसैले पत्याएकै छैनन्. के छ त अब भविष्य घरजम गर्ने दिन पनि अथवा भनौँ समय पनि हुन लाग्यो होला, के गर्नुभएको छ, प्लानिङ कस्तो हुँदैछ, के छ?
हुन लाग्यो हजुर हुन चाहिँ पहिल्यै लागेको होइन तर पनि अब जस अब भएको छैन एकदम खोजी कार्य जारी छ होइन नभेटिएकै हो त मन मिल्दो सुहाउँदो यस्तो हुन्छ के भन्नेलाई अब सायद मन नमिलेर पनि होला र एउटा कलाकारलाई होइन विवाह गर्छु उसलाई म यो गर्छु भन्नको लागि चाहिँ एकदमै ठुलो मुटु भएको मान्छे सायद चाहिन्छ जस्तो लाग्यो मलाई होइन अब नजिक साथीहरू पनि नभएको होइन तर पनि अब हरेक कुराहरू नमिल्ने होइन जस्तै केही केही कुराहरू नमिल्ने त्यही भएर मैले यसो कल्पना गर्दा सायद पहिला पहिलो कुरो त म कलाकार हुनुभन्दा पहिला म एउटा सामाजिक प्राणी हो होइन त्यो मैले कहिले पनि बिर्सिन्न कलाकार भन्दैमा चाहिँ अब होइन त्यस्तो त हुन्न म पहिला एउटा सामाजिक प्राणी हो समाजको अगाडि नै एउटा बन्धनमा बाँधिन चाहन्छु होइन सायद त्यही ढिटले गर्दा पनि होला होइन तिर्खामा लाग्यो सोल्टिज्यो प्यास मेटाउ कि हौ चिसो पानीले प्यास मेटाउ कि हौ चिसो पानीले मखैमा पार्यो सोल्टिज्यो मुस्काउने तिम्रो बानीले अन्तमा कार्यक्रम हेरिरहनु हुने दर्शकवृन्दहरूलाई के भन्न चाहन्छ मेरो गीतहरू चाहिँ युट्युबमा तारा लिम्बू टाइप गरेर हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न चाहनुहुन्छ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने फेसबुक छ तारा लिम्बू नै छ त्यहाँनिर मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र मेरो नयाँ नयाँ गीत सुनिदिनु होला होइन र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु आइटी ग्यालरीका सम्पूर्ण युनिटलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु वेल द्याट वाज इन्ट्रेस्टिङ टकिङ विथ सिङ्गर तारा लिम्बू अब भने तपाईँ पनि मोर एक्टिभ हुने बेला भइसक्यो किनभने लास्ट विकको आइटी क्विजको विजेता घोषणा गर्ने बेला भइसक्यो लास्ट विकको आइटी क्विजको क्वेसन रहेको थियो सही जवाब रहेको छ अप्सन बी सही जवाफ पठाउने व्युअर्समध्ये लक्की ड्रबाट विनर हुनुभएको छ बधाई छ तपाईँलाई प्लिज कलेक्ट यर प्राइज विद इन वान विक फ्रम आइटी क्विज क्वेसन फर दिस विक इज वाट इज द स्क्रिन साइज अफ लाभा ए थ्री अप्सन ए 5 इन्च अप्सन बी 5.5 इन्च अर अप्सन सी 6 इन्च यदि तपाईँलाई यस प्रश्नको सही जवाब थाहा छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर आइटी क्यू टाइप गर्नुहोस् त्यसपछि एउटा स्पेस दिएर अप्सन ए बी वा सी मध्ये कुनै एक टाइप गरी 34243 पठाउनुहोस् सही जवाब पठाउने व्युअर्स मध्ये लकी ड्रबाट एकजनाले प्राप्त गर्न सक्नुहुनेछ 10,000 mAh बराबरको पावर ब्याङ्क वेल स्मार्ट पिपल आइटी क्विज सँगसँगै अब भने मैले पनि कार्यक्रम आइटी ग्यालरीबाट बिदा लिने समय भइसक्यो सो तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला अर्को हप्ता आइटी ग्यालरीमा नयाँ गेस्ट र नयाँ नयाँ अपडेटका साथमा आउने नै छु तबसम्मका लागि म लगायत आइटी ग्यालरीको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् बाई एन्ड नमस्ते